नया परिदृश्यहरूले देखिरहेका छौँ। नेपाली जनताको लोकप्रिय पार्टी नेकपा एमाले र नेपालको 73 वर्षसम्मको कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्ने, समाप्त गर्ने ग्रान्ड डिजाइनहरू भइरहेको कुरा हामीले अनुभूति गरेका छौँ। त्यो ग्रान्ड डिजाइन देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूको आडमा न्यायालयलाई प्रभावित गर्दै कङ्ग्रेस माओवादी लगायतका विपक्षी गठबन्धनहरूको योजनामा र हाम्रै पार्टीभित्रका नयाँ केशवचन्द्र रायमाझीहरू नयाँ गद्दारहरूको साथ लिएर जुन खालको एउटा परिस्थिति बन्न खोज्दैछ, 73 वर्ष पछाडि कम्युनिस्ट आन्दोलनलाई सरकारमा पुर्याएर जनवादी आन्दोलनलाई प्रगतिशील अभियानलाई देशभक्ति र राष्ट्रवादी अभियानलाई नेतृत्व गरिरहेको कमरेड केपी शर्मा ओलीको सरकारलाई सत्याच्युत गर्नको लागि धेरै लामो समयदेखिको योजनाहरू पनि त्यसको लागि सबैभन्दा सजिलो पात्र, सबैभन्दा नेपालको राजनीतिको अस्थिर पात्र, अवसरवादी पात्र, महत्वाकांक्षी पात्र र क्रान्तिका नाममा अपराधिक कर्मबाट नेपालको राजनीतिमा स्थापित भएका पात्र माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्ड मार्फत त्यो अभियान घुस्यो र त्यसमा हाम्रो पार्टीभित्रको गुटबन्दी बेलैमा उपचार गराउन सकेको हुनाले त्यो ग्यास्ट्रिक हुँदै त्यो अल्सर हुँदै त्यो क्यान्सरसम्म भइसकेको अवस्था थियो, त्यसलाई बेलैमा उपचार गरेको भए सामान्य औषधिहरू खाएर ठिक हुन्थ्यो, अहिले हामी त्यसलाई रेडियोथेरापी गर्नुपर्ने ठाउँमा पुगेका छौँ र कतिपय क्यान्सर लागेका भुवाहरूलाई काटेर फाल्नुपर्छ भन्ने ठाउँमा समेत पुगेका छौँ। आजको केन्द्रीय कमिटीको बैठकबाट एमालेको खाना खाएर काङ्ग्रेस माओवादीको गाना गाउने अनि आफ्नो अवसर र स्वार्थको लागि नेपालको कम्युनिस्ट आन्दोलन र नेकपा एमालेमाथि गद्दारी गर्ने व्यक्तिहरूलाई सचेर आउनुको लागि अन्तिम मौका दिएको छ। यदि सचेर नआउने स्थिति हो भने आज पार्टीले उहाँलाई नेकपा एमालेबाट निष्कासन गर्नेछ र नेकपा एमाले शुद्धिकरणको एउटा अभियानमा लाग्नेछ। हाम्रा विगतका धेरै तिता मिठा अनुभवहरू छन्। 46 परिवर्तन पछाडि 48 सालमा निर्वाचित काङ्ग्रेसको सरकारले हामीमाथि चलाएको दमन र ज्यादतीका ती श्रृङ्खलाहरू हामीले अहिले पनि सम्झिरहेका छौँ। कर्मचारी आन्दोलनमा हाम्रा 3,000 बढी मान्छेहरूलाई मुद्दा चलाइयो, मदन भण्डारीको हत्या भइरहँदा त्यसका विरुद्ध आन्दोलनमा लाग्ने साथीहरूलाई दिन दाँडै गोली हानेर मारियो, टनकपुर सम्झौताको विरुद्ध हाम्रा साथीहरू कञ्चनपुरदेखि काठमाडौँ आउँदा नवलपरासीमा हत्या गरेर मारियो, 8 वर्षीय बालकदेखि धेरै साथीहरू गृहमन्त्री शेरबहादुर देउवा हुँदा, गृहमन्त्री विजयकुमार गच्छेदार हुँदा उहाँले बडो अनौठो परिभाषा दिनु, काठमाडौँका झ्यालझ्यालमा भएका मान्छेहरू मारियो, 8 वर्षे अनुसाक्षीहरू मारियो, त्यतिखेर किन मारियो भनेर प्रश्न गर्दा उहाँले भन्नुभयो गोलीको आँखा हुँदैन। हो त्यही गोलीको आँखा हुँदैन भन्ने मान्छेहरू अहिले सत्तामा छन्। अपराधी कर्मबाट लामो श्रृङ्खला पार गरेर आएका मान्छेहरूले उनीहरूलाई अहिले दबाब दिइरहेका छन्। तपाईँले यो पुच्छरको कतिको याद गर्नुभएको छ, गाई भैँसी चलाउनु भने झिङ्गाले टोक्छ अनि पुच्छरले प्याट्ट हान्छ, त्यो पुच्छर त्यति अमर्यादित हुन्छ, त्यसले त्यो त्यसको काम झिङ्गा मार्ने हो। आज प्रचण्ड र माधव नेपाल शेरबहादुर देउवाको पुच्छर बन्द छन् र झिङ्गा मार्ने अभियानमा हिँडिरहेका छन्। हामी बडो सचेतपूर्वक यो विषयलाई हेरिरहेका छौँ, हामीले अनुमान गरेका छौँ कमरेड केपी ओलीलाई प्रधानमन्त्रीबाट हटाउनको निमित्त
दुनियाको सहारा लियो संसारको इतिहासमा नभएको बहुदलीय व्यवस्था र संसदीय पद्धतिले धज्जी उडाउने पार्टीले रिट जारी गर्न नपाउने भुइँ उल्लङ्घन गरेर कारवाही गर्न नपाउने बडो अनौठो फैसला अदालतले गरिदियो र दुई दिन भित्र परामर्श जारी गरेर देउवाला प्रधानमन्त्री घोषणा गरिदियो नेपालको राजनीतिभित्र व्यक्तिगत र विसङ्गतिको तमाम गुलियो नहरहरू छिराइदियो अदालतले हाम्रै पार्टीका छँदा खाँदाका हुँदा खाँदाका साथीहरू कोही मन्त्रीको लोभमा काङ्ग्रेसको पुच्छर बन्न गए कोही काठमाडौँको फ्लाइट पैसा बनाएर गए भन्ने कुरा आइरहेको छ कोहीसँग अनेक आर्थिक डिलहरू भयो भन्ने कुरा आइरहेको छ कमरेड प्रधानमन्त्री के पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले हामी सत्ताको फोहोरी खेलमा कहीँ पनि सहभागी हुँदैनौँ भनेर भनिसके पछाडि हामी त्यो प्रक्रियामा सहभागी भएनौँ सांसदहरूलाई अनावश्यक ढङ्गले कन्भिन्स गराउने अभियानमा हामी लागेनौँ यदि हामी त्यसरी लागेका थियौँ भने उनीहरूको भन्दा निकै बलियो उपस्थिति हामी जनाउन सक्थ्यौँ आज हाम्रो पार्टीलाई गद्दारी गर्ने साथीहरू भनिरहेका छन् संविधान बचाउनको निमित्त हामीले यसो गऱ्यौँ संविधान बचाउन र संसद बचाउनको निमित्त शेरबहादुर देउवालाई भोट दियौँ म प्रश्न गर्न चाहन्छु कमरेड केपी शर्मा ओलीज्यूले विश्वासको मत मागिरहँदा 76-3 पछाडि उहाँ प्रधानमन्त्री बनिरहँदा संविधान बचाउने र संसद बचाउने साथीहरूले केपी ओलीलाई भोट हाल्ने हिम्मत किन गर्नु भएन तपाईँको संविधान र संसद बचाउने कुरा एमालेमा भोट हालेर बचाउँदा के हुन्थ्यो किन काङ्ग्रेसमा भोट हाल्नुभयो पार्टीको निर्णय विरुद्ध पार्टीको भूत विरुद्ध पार्टीको हित विरुद्ध विदेशी शक्तिहरूको साँठगाँठमा अन्य पार्टीको षड्यन्त्रमा यो काम किन गरिरहनु भयो यो प्रश्न आज आम जनसमुदायले उठाएको प्रश्न हो आज हाम्रो विरुद्ध राष्ट्रपतिज्यूलाई महाभियोग लगाउने दिवा सपनाको प्रचार गरिँदैछ अहिले पनि स्मरण होस् राष्ट्रिय सभामा नेकपा एमाले बहुमतका साथ उपस्थित छ प्रति सभामा नेकपा एमालेको विरुद्ध दुई तिहाई पुर्याउनको लागि इन्द्रको बल चन्द्र आयो भने त्यो सम्भावना छैन त्यही भएर यस्ता काल्पनिक सपनाहरू नदेख्नको लागि म अनुरोध गर्न चाहन्छु हामी सुन्दैछौँ हिजो केपी शर्मा ओलीज्यूले दल बदल्ने अध्यादेश ल्याइरहँदा मधेस आन्दोलनबाट विद्रोह गरेका साथीहरूले एमालेमा प्रवेश गर्ने कुरा गरिरहँदा प्रचण्ड र माधव नेपालहरूले त्यो अध्यादेशको विरोध गर्नुभयो काङ्ग्रेसले सदन अवरोध गर्यो आज फेरि एमाले फुटाउनको निमित्त त्यो अध्यादेश ल्याइँदैछ भन्ने कुरा हामी सुन्दैछौँ सदन अन्त्य गरिँदैछ भन्ने कुरा सुन्दैछौँ संसदीय पद्धतिको गलत गर्ने र हामी नहुँदा संसदीय व्यवस्था हुँदैन संसदीय व्यवस्था नहुँदा हामी हुँदैनौँ भन्ने काङ्ग्रेसलाई लाज लाग्नुपर्ने हो एमाले जुटाउनुको निमित्त अध्यादेश ल्याउने केपी ओलीलाई रोक्ने माधव नेपाललाई लाज लाग्नुपर्ने हो एमाले फुटाउनु अध्यादेश ल्याउने कुरा गर्दा त्यो षड्यन्त्र पनि पार राख्ने हामी देख्दैनौँ अनि केपी ओलीसँग निकम्मै गरिएका एमालेका नेता कार्यकर्तालाई अनेक झुटा मुद्दा लगाएर फसाउने भन्ने कुरा साथीहरूले हल्ला गर्दै हुनुहुन्छ म कान खोलेर सुन्नको लागि अनुरोध गर्न चाहन्छु अहिले पनि प्रहरी प्रशासन लगायतका निकायहरूमा नेकपा एमाले निकै बलियो छ हिजोको निर्णयमा काङ्ग्रेसलाई स्थायी सरकार भन्ने गर्थे मान्छेहरूले काङ्ग्रेस सत्तामा नभए पनि प्रहरी प्रशासन काङ्ग्रेसको हातमा चल्छ भन्थे अहिले यो मुलुकको स्थायी सरकार कोही छ भने त्यो नेकपा एमाले हामी सत्तामा भए पनि रहे पनि यहाँभित्रको प्रहरी प्रशासनभित्र हामीलाई माया गर्ने सपोर्ट गर्ने धेरै साथीहरू हुनुहुन्छ र हाम्रा विरुद्ध यस्ता खालका षड्यन्त्र हुने खालको लक्षण देखियो भने हामी बडो सशक्त ढङ्गले प्रतिरोध गर्न तयार छौँ एउटा पार्टी बलियो हुन उसले सही नीति सही विचारमा सही सिद्धान्तहरू खर्च गर्नुपर्छ हामीले जनताको बहुदलीय जनवादको नीति सिद्धान्त र विचार आत्मसात गरेका छौँ एउटा पार्टी बलियो हुनको निमित्त उसको नेतृत्व सही हुनुपर्छ पुष्पलालले जन्माएको पार्टी मनमोहनले हुर्काएको पार्टी आज राजनेता केपी शर्मा ओलीले संरक्षण गरिरहनु भएको छ नेतृत्व गरिरहनु भएको छ यसमा हामीले सही नेतृत्व पाएका छौँ राष्ट्रिय युवा सङ्घ नेपालको बलियो पङ्क्ति आशा राख्दो भरोसा राख्दो र
विश्वासको कुरा, जनसमर्थनको कुरा, हामीले जनसमर्थन सही ढंगले प्राप्त गरेका छौं। हिजो हाम्रा विरुद्ध पाँच दलका नाममा भएका असंख्य आन्दोलनहरूका संख्या हामीले हेरेका छौँ, विचार गरेर हामीले भन्थ्यौं। आज युवा संघ एक्लै यी सबै दलको निमित्त पुग्दो छ। अन्य जनसंगठन र पार्टीको पंक्ति त अहिले मैदानमा खास उत्रेकै छैनन्। एक्स्ट्रा खेलाडी जस्तो, वैकल्पिक खेलाडी जस्तो बसिरहेका छन् अहिले युवा संघ लडेर सोही मात्रै मैदानमा छ। मैले सुने प्रचण्डलाई थिएट बोल्यो रे, त्यही भएर डिएसपीको नेतृत्वमा 27 जना सुरक्षाकर्मी थपिए रे हिजो। जुन कुकुर डराउँछ त्यही कुकुर भुक्छ, नडराउने कुकुर टोक्छ। हाम्रा विरुद्ध षड्यन्त्रका असंख्य भाषण गरेको मेरो प्रचण्ड, हामी तपाईँसँग डराएका छैनौँ, तपाईँ डराउनु भयो भन्ने प्रमाण त्यही हो। तपाईँले अगाडि बढ्नुभयो, कतिले साथीले भने युवा संघले माधव नेपालको पुत्ला नजला भए हुन्थ्यो, काङ्ग्रेस फुट्दा पुत्ला जलेन, राप्रपा फुट्दा जलेन, एमाले फुट्न लाग्दा किन जल्यो। म माधव नेपाल जो विधि र नीतिको कुरा गर्नुहुन्छ, म उहाँलाई अनुरोध गर्न चाहन्छु, तपाईँ साँच्चीकै विधि पद्धति र नीतिको कुरा गर्ने हो भने तपाईँ एमाले छोडेर जान सक्नुहुन्छ, एमाले फोर्न सक्नुहुन्छ, तर एमालेमा बसेर एमालेको हित विरुद्ध काम गर्न पाउनुहुन्न। तपाईँ समानान्तर गतिविधि गर्ने, समानान्तर कमिटी बनाउने, अनि एमालेमा बसेर प्रधानमन्त्री र अध्यक्षको हजारौँ पुत्राहरू दहन गर्ने जुन अभियान तपाईँले चलाउनुभयो, यो नेपालको राजनीतिमा तपाईँले महा अपराध गर्नुभयो भन्ने कुरा युवाको निष्कर्ष हो। त्यसो भएको मैले तपाईँको पुत्ला जोडेको हो। तपाईँले आफ्ना केटाकेटीहरूलाई लगाएर केपी शर्मा ओलीजीको धेरै पुत्ला जलाउनु भयो, तपाईँलाई खुस स्वाद आयो, अनि तपाईँको दुईटा पुत्ला जलेपछि तपाईँलाई निन्दा हराम भयो, अनि अहिले कोटेश्वरमा सुरक्षा थियो पर्ने भनेर प्रहरी घोष थप्नुभयो। मेरो तपाईँलाई अनुरोध छ, तपाईँ एमालेमा बस्न चाहनुहुन्न भने कृपया एमाले छोड्नुहोस्, हामी पुत्ला जलाउँदैनौँ, तपाईँलाई सम्मान गर्ने मानेर विदा गर्छौँ। तर एमालेमा बसेर एमाले बर्बाद गर्ने शक्तिहरूलाई राष्ट्रिय युवा संघले त लगाउनै पर्छ। तपाईँले गरेको कुरा सही छ, ठिक छ, तपाईँ अगाडि बढ्नु। त्यसको कुराले म फेरि पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरूले आन्दोलन बचाउनको निमित्त, पार्टी बचाउनको निमित्त जे काम गर्नुभएको छ त्यो सही गर्नुभएको छ, युथ फोर्स बनाउनु भएको छ, अब जिल्ला जिल्लामा युथ फोर्स बनाउनुहोस्। पछि 9 गतेको युथ फोर्सको जुन तपाईँहरूले राष्ट्रिय स्तरको मार्च पास गर्दै हुनुहुन्छ कार्की मेन रूपमा जम्मा भएर, त्यो दिन 10,000 युवाहरू तपाईँले सडकमा उतार्दै हुनुहुन्छ, म अग्रिम शुभकामना दिन चाहन्छु। र हामी देखाउन चाहन्छौँ, हामी मैदानमा लड्काउन चाहन्छौँ काङ्ग्रेस र माओवादीका साथीहरूलाई, जति सक्दो छिटो निर्वाचन गर्नुहोस्। निर्वाचनमा हामी तपाईँसँग जुझ्न तयार छौँ, लड्न तयार छौँ, तर व्यक्तिले भाग पुगेन भनेर संविधान संशोधन गर्ने कुरा अहिले आइरहेको छ मन्त्रीमण्डल विस्तारको लागि। सावधान, यस्ता कुकर्म गर्नुभयो भने तपाईँलाई ठाउँका ठाउँ तल गर्नु निम्ति हामी तयार छौँ। आज विजय कुमार दक्षिणालाई 10 अर्ब भ्रष्टाचार गरेको मान्छेलाई 10 लाखमा छुटाउँदै हुनुहुन्छ, मोहम्मद अख्तरलाई छुटाउँदै हुनुहुन्छ, अनि 28% गाडी भाडा बढाउनु भयो। प्रारम्भिक चरणमा तपाईँका सुशासनका लक्षणहरू हामी देख्दैछौँ, सुशासनका नामका कुशासनका लक्षणहरू हामी देख्दैछौँ। हामी रचनात्मक प्रतिपक्ष बन्न खोज्दैछौँ, अघिल्लो सरकारले गरेका राम्रा कामको सही ढङ्गले अगाडि बढाउनुहोस्, निरन्तरता दिनुहोस्, हामी साथ दिन्छौँ। नयाँ रचनात्मक काम गर्नुहोस्, हामी साथ दिन्छौँ। अघिल्लो सरकारले 2 करोडभन्दा बढी नेपालीलाई खोपको सुनिश्चित हुने गरेर खोप ल्याउने कुराको निर्णय गर्यो, आज एकाएक तपाईँले ल्याएको जस्तो हल्ला गर्दै हुनुहुन्छ। काङ्ग्रेसका कार्यकर्तालाई कोठामा थुनी थुनी खोप हाल्दै हुनुहुन्छ, भ्याक्सिन भोलिन्टियर भनेर युवा संघले जुन भोलिन्टियर कमिटी बनाएको छ त्यसले सशक्त ढङ्गले अनुगमन गर्नुहोस्। म यो शुभकामना तपाईँलाई दिन चाहन्छु, र म तपाईँको इन्चार्ज भएको नाताले
पार्टीको नीति निर्देशन र नेतृत्वलाई तपाईहरुले जुन ढंगले स्थापित गराउने र कमान्ड कन्ट्रोल र कम्युनिकेसनलाई जुन ढंगले स्थापित गराउने अस्ति भक्तपुरमा तपाईहरुले खालको तालिम दियो त्यो कुनै हतियारवाला तालिम होइन त्यो कुनै गैर कानूनी तालिम होइन त्यो तालिम भनेको भोलिन्टियर पोस्टको लागि बाढी पहिरो पीडित जनतालाई सेवा गर्नको लागि भूकम्प आगजनी जस्ता पीडित जनतालाई सहयोग गर्नको लागि आवाज विहीनहरूको आवाज बुलन्द गर्नको लागि कानूनलाई हातमा लिएर होइन कानूनलाई साथमा लिएर राज्यलाई साथमा लिएर राज्यलाई विद्रोह गरेर छुट्टै अदालत छुट्टै संरचना र छुट्टै राज्यका निकायहरू सञ्चालन गर्नको लागि होइन सबैलाई साथ लिएर सबैलाई हात लिएर राष्ट्रिय भाषण नेपालले आवाज विहीनहरूको आवाज बन्ने सन्दर्भ जुन गर्नुभएको छ विगतमा माओवादीले छुट्टै अदालत छुट्टै राज्यको अभ्यास गर्यो त्यस पछाडि कतिपय अभियन्ताले पनि सानो अंशमा त्यो कुराको अभ्यास गरे म तपाईँलाई अनुरोध गर्न चाहन्छु जनताका सुख दुःख अप्ठ्यारा सप्ठ्यारा अन्याय न्याय जो सुकै ग्रहमा पनि तपाईँहरूले साथ दिनुहुनेछ र युथ फोर्सकै ढङ्गले अगाडि बढ्नेछ हामी नौ बजेको राष्ट्रिय भेला पछाडि देशव्यापी दौडा गर्नेछौँ र यो पन्थी र म पनि देशव्यापी युवा सङ्घ युथ फोर्सको अभियान अगाडि बढाएर जानेछौँ र फेरि पनि म भन्न चाहन्छु काङ्ग्रेस र माओवादीहरू राजनीति संस्कार विकास गरेर आउनुहोस् एमालेमाथि औँला ठडाउनु भयो भने तपाईँहरूलाई त्यही अनुसारको जवाब दिनको निमित्त यो पङ्क्ति तयार छ र एमालेमा बस्नुभएका गद्दारी गर्ने साथीहरू एमालेलाई गद्दारी गर्ने एमाले छोडेर जानुहोस् हामी शुभकामना दिन चाहन्छौँ एमालेमा बसेर एमालेलाई गद्दारी गर्ने साथीहरूलाई तपाईँले तडाउनु आवश्यक छ यो अभियानमा तपाईँहरू भाग्नुहोस् मैले यिनै कुरा तपाईँको सामु राख्दै आफ्नो भन्ने हितु न्याय हो धन्यवाद।